कौशल हामी आज डाँडागाउँ हामी हामीलाई हाम्रो के भन्छ हाम्रो डेस्टिनेसन अनि अनि हामी एक्चुली एकदम हाइटमा आइसकेछौँ यता त्यहाँ गुम्बा छ टिचर के डाँडागाउँ फर्स्ट हामी पनि भर्खर भएर आएको हाम्रो पनि केही थाहा सरी गाइड ल हामी साथी अहिले कुद्दैछौँ भित्र एकछिन हामी अब छ्याङ खाँदैछौँ मेरो लास्ट टाइम फर्स्ट यही है त्यहाँदेखि कुनै पनि थप्नेवाला छैन थप्यो भने म क्षमा प्राप्ति छु क्षमा प्राप्ति चाहिँ कसैले पनि मलाई कर काट गर्न सक्छ कर गरिहाल्यो भने खानु पऱ्यो खानु पऱ्यो त्यही भयो त खानु भएन चुसिहाल्नु चुसिहाल्नु एक सिप हालौँ डुबाउनु पर्छ पानीमा डुबाइदिनु